Tin senjuru senjur ma porsa lama mela tibet bata ayo ke lama mela bon lama ra napot sume kaki lama dui sana ye dui sana sakti lama wo sakti kan powerful lama aya ta amro elit nam sai kaki kau pali kau aya yang aku lagi dui sana yang aku lagi anu bayo. तेरौं शताब्दीमा तिब्बतबाट लामा मेला र उनका लंगोटिया साथी नाम्पो जाम्बा डोल्पाको काइकी आए। तिब्बतबाट कुम्मा कुम्मिला र सँगै नेपाल आइपुगेका यी दुई लामाका आआफ्नै धर्म थिए। एउटाले काग्यु धर्म मान्थे भने अर्का थिए भुम्ब। त्यतिबेला डोल्पा पुगेका यी दुई लामा शक्तिशाली थिए। उनीहरूको शक्ति देखेर काइकीका बासिन्दा चकित हुन्थे। तिब्बतबाट हिँडेर दुई लामा डोल्पाको काइकीमा पुगेको र उनीहरू शक्तिशाली भएको कुरा पुरै डोल्पा जिल्ला हुँदै जुम्ली राजाको कानमा पुग्यो। 13 सेन्चुरीमा तिब्बतबाट आएको लामा मेला ऊ यहाँ गुफामा बस्यो, यहाँ गुफा छ होइन, यहाँ गुफामा बसे तपस्या गरे अनि ऊ तपस्या गरेर ऊ तपस्या कति सालसम्म गरेको थाहा भएन, लामो समय गरेको। तर ऊ र अपोजिटमा त अपोजिट गुम्बा सगर तर लामा मेला चाहिँ अब यहाँ भयो, गुफा यहीँ हो ऊ तपस्या गर्ने गुफा। उसको साथी भन्दा नि एउटा शक्तिमान शक्ति भएको लामा नाको जम्मेमा ऊ पारि अपोजिटमा बस्छ। उन दुईजनाको जेस यो नेसी रिभोल्भर तिर्ता चाहिँ दुईजनाको कम्पिटिसन मतलब दुईजनाको फाइटको लागि होइन, अरूलाई शक्ति देख्नेको लागि दुईजना कम्पिटिसन गरेर शक्ति प्राप्त गरेको। अनि या पाइलोहरू अनि शक्तिले शक्तिबाट अनि ढुङ्गा पाइलोहरू धेरै छ, यहाँ ढुङ्गा पाइलोहरू धेरै छ। यो तिर्ता चाहिँ मेन चाहिँ त्यहाँबाट भएको, लामो मेलाबाट भएको यो तिर्ता चाहिँ। जुम्ली राजाले रातारात दुवै लामालाई जुम्ला बोलाए र राजाको दरबार पुगेका उनीहरूले शक्ति देखाए। शक्ति प्रदर्शनमा भुम्ब धर्मका लामा मेलाले जिते। लामा मेलाको शक्ति देखेर जुम्ली राजा समेत चकित परे। जुम्ली राजाले इनाम स्वरूप लामा मेलालाई तामामा सुनले लेखेको पत्र दिएर दुवै लामालाई बिदाई गरे। जुम्ली राजाबाट सुन्ने लेखेको पत्र पाएर लामा मेला दङ्ग पर्दै आफ्नो चेलाको साथमा प्रतिस्पर्धा हारेका लामा नाम्पो जाम्बासँगै डोल्पा हानिए। डोल्पामा बासको व्यवस्था थिएन। सदरमुकाम दुनै नजिकै पाल्चा खोला केही एक गुफामा बास बसे। प्रतिस्पर्धामा हारेका लामा नाम्पो जाम्बा पनि सँगै थिए। उनलाई राति निद्रा परेन। हारेको मान्छे कसरी गाउँ जाने? उनलाई तनावले च्याप्यो। गाउँले त थाहा पनि पाइसकेका होलान्। रात झन् महिना दिनभन्दा लामो लाग्यो। झन्झन त्यो रात ऐठन हुन थाल्यो। उनले मनमनै योजना बनाए। लामा मेलालाई मारेर उनले हासिल गरेको सुनको पत्र खोसेर हिँड्ने। शक्ति प्रदर्शनमा जितेका लामा मेलाका चेलालाई आफ्ना हातमा लिन सुरु गरे। लामा मेलालाई विष खुवाएर मार्न लगाए। लामा नाम्पो जाम्बाले लामा मेलाको चेलालाई मारेको बदलामा एक मुठा अश्वरूपी दिए। उनले त्यो सुनको पत्र हासिल गरेपछि त्यो अश्वरूपी गोबरमा परिणत भयो। लामा मेलाको मृत्यु हालको काइकी गाउँपालिका वडा नम्बर 7 स्थित धारापानीमा भएको थियो। धारापानीबाट बैजीबार देखिने भएकाले लामा मेलाले त्यही आएर प्रण त्याग गरेको किम्बदन्ती छ। लामा मेलाले प्रण त्याग गरेको स्थानमा हाल उनको सम्झनामा स्तूपा छ। डोल्पाको काइके गाउँपालिका वडा नम्बर 5 स्थित तीर्थस्थललाई काइके मात्रै होइन, डोल्पाका सम्पूर्ण बोन धर्मावलम्बीहरूले ठुलो तीर्थस्थलका रूपमा मान्ने गर्छन्। 13 शताब्दीमा तिब्बतबाट आएका दुवै लामा मेला यही तीर्थस्थलमा बसेर तपस्या गरेका थिए। फरक फरक धर्म मान्ने भएका कारण एक आपसमा शक्ति प्रदर्शन हुन थाल्यो। दुवैजना शक्तिमा कमी थिएनन्।
दुबई लामा बसेको स्थान ठीक वारी र पारी छ। वारी पारीबाट शक्ति प्रदर्शन हुन थाल्यो। लामा मेला बसेको स्थानलाई बौद्ध धर्मावलम्बीले तीर्थस्थल मान्न थाले। तीर्थस्थलमा प्रत्येक वर्ष भदौ पूर्णिमामा विशेष पूजा हुने गर्छ। पूजामा काइके गाउँपालिकाका स्थानीयको ऐरो लाग्छ। तत्कालीन माओवादी जनयुद्ध अघि भदौ पूर्णिमाको दिन ठूलो मेला लाग्ने गर्थ्यो, तर पछि मान्छेहरू आउने छाडे। पूजा भने अहिले पनि कायमै छ। हर साल भदौ पूर्णिमाको यो तीर्थको विशेष गरे दिन हो। अनि यो कोरा गर्ने होइन तीर्थयात्रामा काइके गाउँ, पहिले त काइके गाउँपालिका सबै आउँछ यहाँ। अहिले अहिले अलि काम हुन थालेछ, तर हाम्रो बेसीबाट रात बिहान सिए खानेहरू सधैँ आउँछ। लाउन भयो, लाउन कागज भनौँ न होइन, पाँच गाउँ चाहिँ आइरहेछ। माओवादी द्वन्द सकिएपछि फेरि भदौ पूर्णिमाका दिन यहाँ आउनेहरूको भिड बढ्न थालेको छ। सधैँको वर्ष झैँ यो वर्षको भदौ पूर्णिमाका दिन पनि लामा मेला तपस्या बसेको स्थानमा पूजा गरेर तीर्थको परिक्रमा कुरा गरिएको छ। यसपटकको पूजामा बैजी बारास्थित युङडुङ सिउछल गुम्बाका खेम्पो घेसेनीमा किनक्याप रिम्पोछे सहभागी भए। यो ठाउँ काठमाडौँतिर जस्तो हुने भए यहाँ एकदमै पर्यटकीय क्षेत्र हुन्थ्यो। हामी पनि अब यो बिस्तारै बिस्तारै हाम्रो गुरुजीको पहलमा तपाईँहरूको सहयोगबाट यो प्रचार हुँदै गयो भने भोलिको दिनमा भविष्यमा यो एकदमै पर्यटकीय स्थल बन्ने जस्तो देख्छु। र यो हाम्रो अहिले जुन परम्परादेखि यो केही वर्ष पछिबाट होइन, अगाडिबाट होइन, पहिल्यैदेखि हामीले थाहा पाएदेखि नै यसको महत्त्व एकदमै छ। यो वर्ष पूजा झन् भव्य भएको थियो। पूजामा काठमाडौँबाट आएका लामा र गाउँका लामाहरूको सहभागिता थियो। भदौ पूर्णिमा भन्दा दुई दिन अघिदेखि गाउँको गुम्बामा पूजा गरिन्छ। भदौ पूर्णिमाको बिहानै गुम्बाका खेम्पोलाई खेम्पा नभए गाउँका प्रमुख लामालाई अघि सारेर बैजीबारा गाउँ र छोरी डाँडा हुँदै लामा मेला बसेको तीर्थस्थल पुगिन्छ। परिक्रमामा कोरा गर्दै लामा मेला तपस्या बसेको गुफामा पुगेपछि यसरी पूजा गरी लामा मेलाले सम्झिन्छ। पूजा सकेपछि गाउँलेहरूले सामूहिक भोज खाने र रमाइलो गरी बस्ने। साँझ तीर्थस्थलको अन्तिम भागमा परिक्रमा कोरा गरी गाउँको गुम्बा फर्किन्छ। Om
गुम्बा पुगेपछि वाङ थाप्ने चलन छ। वर्षभरि राम्रो होस् नराम्रो दिन दशा नलागोस् भनेर लामाको हातबाट वाङ थाप्ने चलन छ। त्यसै गरी यस वर्षको भदौ पूर्णिमामा मेला र वाङ सम्पन्न भयो। खेम्पा केसे कुनक्याबाट पूजामा आएका सबैले वाङ थापेका थिए। Don't you know what you're doing?